नमस्ते दर्शकवृन्द, म किशोर सापकोटा अमेरिकाको लुइभिलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कविता सुन्ने सुनाउने श्रृङ्खलाको यो तेस्रो भाग हो। हामी 3 हप्तादेखि कविता सुन्ने सुनाउने क्रममा छौँ र यो कविता सुन्ने सुनाउने क्रममा हामी आज बेलायतबाट मीरा प्रसाई, क्यानाडाबाट शिव नेपाल र नेपालबाट शान्ता सापकोटा आफ्ना प्रस्तुतिका साथ तयार भएका छौँ। यसै गरी सुबित गुरागाईजीले पनि बिचमा हामीसँग जोडिने कुराकानी गर्नुभएको छ। हामी उहाँलाई पनि बिचमा मिलेसम्म प्रवेश गराउनेछौँ। यो कविता सुन्ने सुनाउने श्रृङ्खला तपाईँहरू यति बेला eNepalese.com, nepalese-diaspora.com, हाम्रो आवाज अनलाइन टिभी, यसै गरी nepalplus.com, europenepalikhabar.com, himalayandrishti.com, सगरमाथान्यूज.com, visionsanchar.com, tutulko.com, साहित्य र सिर्जना लगायत विभिन्न पेजबाट यति बेला प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। म सबै दर्शकहरूलाई हाम्रो कविता सुन्ने सुनाउने यो श्रृङ्खलामा स्वागत गर्दै आजका सहभागीहरूको बारेमा छोटो कुराकानी गर्नेछु र हाम्रा आजका प्रस्तुतिहरूलाई सुरु गर्नेछौँ। हामीसँग मीरा प्रसाई हुनुहुन्छ, जो अहिले लन्डनमा बस्नुहुन्छ। उहाँ साइकोलोजीको एउटा स्टुडेन्ट हुनुहुन्थ्यो र अहिले पनि सोही फिल्डमा काम गर्दै हुनुहुन्छ। लामो समयदेखि साहित्य सिर्जनामा तल्लीन हुनुहुन्छ। यसै गरी शिव नेपाल हुनुहुन्छ हामीसँग, जो लामो समयसम्म कूटनीतिक क्षेत्रमा नेपालमा कार्यरत हुनुहुन्थ्यो र हाल क्यानाडामा बस्नुहुन्छ। उहाँका 2 कविता सङ्ग्रह प्रकाशित भइसकेका छन्। यसै गरी हामीसँग शान्ता सापकोटा हुनुहुन्छ, जो नेपाली भाषाको शिक्षिका समेत हुनुहुन्छ। लामो समयदेखि नेपाली साहित्य सिर्जनामा उहाँ तल्लीन हुनुहुन्छ र उहाँका थुप्रै कविताहरू प्रकाशन पनि भइसकेका छन्, तर उहाँले अहिलेसम्म कविता सङ्ग्रहको रूपमा यसलाई प्रकाशन गर्नुभएको छैन। म आजको कुराकानी शिव नेपालजीबाट सुरु गर्न चाहन्छु। शिवजी, तपाईँ अहिले क्यानाडामा हुनुहुन्छ, नेपालमा लामो समय कूटनीतिक क्षेत्रमा पनि काम गर्नुभयो। तपाईँलाई साहित्य सिर्जना गर्ने यो हुटहुटी कसरी सुरु भयो? किशोरजी धन्यवाद सबभन्दा पहिला तपाईँलाई। यो वास्तवमा कस्तो हुँदो रहेछ भने, साहित्य भन्ने चिज चाहिँ तपाईँ जहाँ जन्मिनुहुन्छ, जहाँ हुर्किनुहुन्छ, त्यसको वरिपरि तपाईँले जे जे देख्नुहुन्छ नि, त्यसैको प्रभावमा तपाईँभित्र एउटा साहित्य हुँदो रहेछ। कतिपय व्यक्त साहित्य, कतिपय अव्यक्त साहित्य, मलाई चाहिँ त्यस्तो लाग्छ। प्रत्येक मान्छेहरूभित्र आफ्ना साहित्यहरू छन्। कोही चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गर्ने माध्यम पाउँछन्, प्रस्फुटन गर्छन् होइन, कसैले त्यो माध्यम पाउँदैनन् अनि भित्रै साहित्य चाहिँ खुम्चेर बसेको हुन्छ होइन। त्यो हुँदा म चाहिँ के भन्छु भने, साहित्य प्रत्येक मान्छेभित्र हुन्छ। त्यसले माध्यम पायो भनेदेखि चाहिँ अब जस्तो हामीभित्र भएको साहित्य पनि, अब जस्तो अहिले सरले भन्नुभयो, मैले प्रकाशन गरिसकेका पुस्तकहरू, कविताहरू, यिनका बारेमा चर्चा कम किन भयो भन्दा, हामीलाई त्यति धेरै माध्यमहरू भएन। कतिपय पुस्तकहरूका चर्चा एकदमै बढी किन हुन्छ भन्दा, जसले धेरै नै माध्यमहरू पाउँछन् तिनका चर्चा पनि हुन्छ। म त त्यस कारण के भन्छु भने, साहित्य वास्तवमा मान्छेको लागि नभई नहुने चिज हो, हरेक मान्छेको लागि। त्यो चाहिँ एउटा भन्छन् नि, समाजको दर्पण हो। समाजभित्र जति घटनाहरू घटेका हुन्छन् त्यसलाई मान्छेले जसरी भोग्छ आफ्नो तरिकाले, अनि त्यसैलाई चाहिँ एउटा इन्टर्नलाइज गरेर साहित्यको सिर्जना हुन्छ। त्यो हुँदा प्रत्येक मान्छे, म चाहिँ प्रत्येक मान्छेभित्र साहित्य हुन्छ भन्ने देख्छु म। त्यो कतिपयले व्यक्त गर्छन् होइन, कतिपयको माध्यम पाउँछन्, त्यो चाहिँ आउँछ। कतिपयको माध्यम हुँदैन, आफैभित्र चाहिँ गुम्सिन्छ। अब मेरो चाहिँ भन्नुहुन्छ भने, मेरो चाहिँ पारिवारिक एउटा पृष्ठभूमि, बुवा अनि आमा उहाँहरू चाहिँ एकदमै चाहिँ धर्म कर्ममा बढी रुचि राख्ने, अनि किताबहरू साहित्यका भनेको मतलब धार्मिक आस्थाका धार्मिक रचनाहरू चाहिँ उहाँहरूले पढ्ने अनि त्यसलाई चाहिँ सुन्ने सुनाउने त्यस्तो गर्ने, अनि यो सप्ताह यस्ता खालका कार्यक्रमहरू घरमा गर्ने, अनि त्यो हुँदाखेरि त्यसबाट चाहिँ एक खालको मलाई सानै उमेरदेखि के भयो भने, यो वास्तवमा गहिरो कुरा हुने रहेछ है, साहित्य भनेको यसको रस बस्यो भने यसले चाहिँ अरूलाई आकर्षण पनि गर्न सकिने रहेछ र आफूलाई त्यसमा केन्द्रित पनि गर्न सकिने रहेछ भने जस्तो मलाई चाहिँ त्यो भएर, अनि बिस्तार त्यसप्रति मेरो चासो बढ्दै गयो। अनि बुवाले देवी भागवत भन्दाखेरि म पनि सँगसँगै सुन्ने होइन, अनि त्यो हुँदै हुँदै जाँदाखेरि 6-7 कक्षामा पढ्दैखेरि नेपाली पढाउने गुरु हुनुहुन्छ एकजना, दुर्गा सर भन्ने, अनि उहाँले चाहिँ नेपाली साहित्य छन्द यो हो भन्दाखेरि बडो चासो लाग्ने कि, अनि त्यो भएपछि मलाई 6-7 कक्षादेखिबाटै म चाहिँ छन्दका कविताहरू त्यसरी लेख्न थालेँ। र हुँदै हुँदै जाँदाखेरि अलिक पछि हुँदै अलिक त्यसलाई परिमार्जित गर्दै गर्दै गएर अलिक सिक्ने चासो बढाउने गर्दै जाँदाखेरि अहिले चाहिँ लगभग मलाई छन्द बडो मनपर्छ। म कविता लेख्दा प्रायः छन्दमा नै लेख्छु होइन, अब यो गद्यका कविताहरू त
एकदम राम्रा पनि हुन्छन् राम्रा पनि हुन्छन् मनछुने पनि हुन्छन् तर त्योभन्दा पनि छन्द चाहिँ एउटा त्यो मिटर त्यो भर्स त्यो मिलाउनु पर्ने हुँदा बडो अलिकति च्यालेन्जिङ जस्तो पनि हुन्छ अलि अलि मजा पनि आउँछ त्यस्तो हो किशोर धन्यवाद शिवजी. अब म बेलायतमा बस्नुहुने मिरा प्रसाईसँग जान चाहन्छु. मिराजी, तपाईँ कविता लेखन सँगसँगै कथा लेखन पनि गर्नुहुन्छ, तपाईँलाई साहित्य लेखनमा कसरी उत्प्रेरणा सुरु भयो? दाईलाई थाहा छँदैछ मेरो हजुरबुवा पनि लेख्नुहुन्थ्यो होइन, सो हजुरबाले पनि छन्द लेख्नुहुन्थ्यो अनि श्लोकहरू लेख्नुहुन्थ्यो अनि हामी सानसानो हुँदाखेरि ड्याडीले पनि अब ड्याडी एमाले हुनुहुन्थ्यो उहाँले चाहिँ पार्टीको गीतहरू लेख्नुहुन्थ्यो अनि मम्मी मेनुका दिदीहरूले गाउनुहुन्थ्यो हामी नाच्थ्यौँ अनि घरमा चाहिँ ड्याडीले लेख्नु गीतहरू थुप्रै थियो अनि मावलीमा पनि मावलीको हजुरबाले लेख्नुभएको उता मुखिया ठुला मुखिया लेख्नुभएको थियो अनि त्यहाँबाट पनि मलाई प्रभाव पर्थ्यो अनि त्यति बेला त मैले यो साहित्य भन्ने कुरा मलाई थाहा थिएन. अब त्यो 4-5 कक्षामा पढ्दा जब म आठराई त्रिभुवनमा पढ्न थालेँ त्यति बेला मैले चाहिँ एउटा 8 कक्षामा पढ्दा एउटा साथी भन्ने हामी 5 ग्रुप थियो त्यो त्यो 5 चाहिँ मैले समग्रमा समेटेर एउटा कविता लेखाएको थिएँ अनि बिच बिचमा अलिअलि प्रेम सम्बन्धी कविताहरू पनि लेख्थेँ तर कसैलाई पनि देखाउन लाज लाग्थ्यो कि मलाई जिस्काउने अब हुन्छ नि त्यो कुराले एकदमै लाज लाग्थ्यो कसैलाई देखाउन दिन्थेँ लेखेर चाहिँ राखिरहेको हुन्थेँ तर त्यो कविता भन्ने पनि मलाई खासै त्यो त्यति थाहा थिएन. एकजना नेपाली पढाउने सर हुनुहुन्थ्यो अनिरुद्ध तिमल सिन्हा उहाँलाई म अहिले एकदमै सम्झिन चाहन्छु. सरले चाहिँ हामीलाई नेपाली पढाउँदाखेरि कविता पनि सुनाउनुहुन्थ्यो अनि मलाई त्यहाँबाट चाहिँ अलिअलि प्रभाव परेको जस्तो लाग्छ अनि हजुरबा अनि खुद अब ड्याडीबाट पनि मैले 8 कक्षा पढ्दादेखि लेख्न हल्का सुरु गरेँ अनि लुकाउँथेँ अनि बेलायत आएपछि चाहिँ म एकदमै फ्री भएँ अनि फ्री भएपछि चाहिँ मैले अब म किन मेरो यसमा रुचि पनि छ म यसतिर चाहिँ लाग्नु पऱ्यो लेख्नु पऱ्यो भनेर हल्का हल्का लेख्दै अनि पठाउँदै गर्दाखेरि अनि अलिअलि अलिअलि अब अलिअलि कान्तिपुर अन्नपूर्ण यताउता आउनु थालेँ यताउता भएपछि अलि आफू पनि मोटिभेटेड जस्तो भएँ अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ धेरै चाहिँ म कविता नै लेखिरहेको छु. दर्शकबिन, यति बेला हामी कविता सुन्ने सुनाउने कार्यक्रमको तेस्रो श्रृङ्खलामा छौँ र आज हामीसँग क्यानाडाबाट शिव नेपाल, बेलायतबाट मिरा प्रसाई र नेपालबाट शान्ता सापकोटा सहभागी हुनुहुन्छ. बिचमा हामी सुदीप गुरागाईँ पनि जोड्नेछौँ, उहाँको नेटवर्कले काम गरिरहेको छैन. र यो कार्यक्रम तपाईँहरू यति बेला अमेरिकाबाट inepliz.com, nepliz.com, हाम्रो आवाज अनलाइन टिभी, tutulko.com र साहित्य र सिर्जनाबाट लाइभ गर्दै हुनुहुन्छ. यसै गरी युरोपबाट नेपाल प्लस .com र एकमेटमा गर्नु होला, यहाँ एउटा फोन हेरिहाल्छु म. म एउटा कल लिन्छु त्यस पछाडि अगाडि. दर्शक भाइ माफ गर्नु होला, कहिले काहीँ कललाई पनि डिस्टर्ब गर्छ. र यो कार्यक्रम युरोपबाट नेपाल प्लस .com र युरोप नेपाल खबर .com, त्यसै गरी नेपालबाट सगरमाथा न्युज .com र भिजन संसार .com प्रत्यक्ष प्रसारण भइरहेको छ. अब म यसपछि शान्ता सापकोटासँग जान चाहन्छु, जो नेपालमा हुनुहुन्छ, नेपाली शिक्षिक विषयको शिक्षिका हुनुहुन्छ र लामो समयदेखि साहित्य सिर्जना गरिराख्नु भएको छ. आज यो कार्यक्रममा जोडिँदाखेरि कस्तो अनुभूति भइरहेको छ? रमाइलो लागिरहेको छ, सबैजनासँग भेटघाट भयो, आफूभित्र भएको प्रतिभाहरू सुनाउन पाइयो, सुन्न पाइयो, यो नै खुसी लागिरहेछ. धन्यवाद. दर्शकवृन्द, हामी एउटा पारिवारिक माहौलमा कविता वाचन गर्ने सुन्ने सुनाउने क्रममा छौँ. यो अत्यन्त सहज ढङ्गबाट एउटा पारिवारिक रूपमा हामी जहिले पनि अगाडि बढाउँछौँ. यस पछाडि अब हामी कवितालाई सुन्ने क्रममा अगाडि जान्छौँ. सबैभन्दा पहिला छन्द कविताबाटै सुरु गरौँ. शिवजीलाई छन्द कविता लेख्न धेरै मनपर्छ र आजको पहिलो छन्द कविता शिवजीबाट. धन्यवाद किशोरजी. मेरो यो कविता चाहिँ प्रेमको मर्म भन्ने शीर्षकमा छ. यो चाहिँ मन्दाक्रान्त छन्दमा लेखेको छु मैले. कविता यस्तो छ. लाई माया अटल जुगको सृष्टि आफ्नो बसाऊ प्रीति गाथा सफल रहने प्रेम पन्थ समाऊ ओ भर देला तन मन भरी
अतीतको सौम्य धारा जल्दो आत्मा धीर मनमा प्रेम बन्ला सहारा मोक्षात्माको अजर रहला प्रेम माधुर्य बन्दा हाँस्ता जोरी अटल रहला तापमा साथ हुँदा मान्छेले नै अमर रहने प्रीत बुन्ने छ हेर त्यही मान्छे हो धुलमुल गरी जान्छ माया छुडेर लाई एउटा अमर पिरती बन्छ मान्छे महान लाई खोटा कपट पिरती बैगुनी बेइमान ओसक लाखै पर पिरक भई दिल खोलेर हाँस्न माया चोखो गर मनुज हो शान्त संसार बाँच्न होला मान्छे अलमल अझै प्रेमको मर्म के हो आफै मेटिकन अझ उही हो भनी बाँच्नु छ जो सारा धरती झलमल हुने प्रेमले शान्ति मिल्ने अग्लो हो छो निचाउँछ उही देख्छ साँचो प्रेमले अग्लो हो छो निचाउँछ उही देख्छ साँचो हुनाले धन्यवाद धन्यवाद शिवजी अत्यन्त मिठो कविता सुनाइदिनु भयो यो कविताको एउटा माहौल बनाइदिनु भयो तपाईँले यो बिहानीलाई धेरै धेरै धन्यवाद अब म यसै गरी मिरा प्रसाईसँग जान चाहन्छु अघि पनि मैले भनिसकेँ उहाँ लन्डनमा हुनुहुन्छ र नेपाली साहित्य सिर्जनामा तल्लीनरत हुनुहुन्छ मिरा आज अब एउटा नयाँ कविता सुनौ नयाँ यो कविता चाहिँ म चाइल्ड साइकोलोजीमा आधारित भएर लेखेको छु मैले यो कविताको भूमिका बाँध्नु भन्दा पनि कविताले नै एउटा भूमिका भन्नेवाला छ जस्तो मलाई लाग्छ सो म कविता चाहिँ वाचन गर्न सुरु गर्छु कविताको शीर्षक छ म फुच्चे केटो मम्मीसँग लुटपुटिन मन लाग्छ मम्मीसँग लुटपुटिन मन लाग्छ जति बेलै घरको काममा बिजी देख्छु मम्मी खाली भएको देख्ने बित्तिकै दौडिएर जान्छु कपाल खेलाउँछु यताउति चलाउँछु के भन्न खोज्छु अनि मोही पनि खान्छु मम्मी झक्को मान्छिन् या कति चल्न सक्या होला भन्छन् बाबा घर आएपछि बाबासँग खेल्न खोज्छु थाकेको छु पछि भन्ने जवाफ पाउँछु धेरै जिद्दी गरे मैले बाबाको झ्वाक पनि भेट्छु कहिले काहीँ कुटाई पनि खान्छु म फुच्चे केटो नरोएर के गरौँ म फुच्चे केटो नरोएर के गरौँ टिभी हेर्न मन लाग्छ आँखा बिग्रिन्छ भन्छन् टिभी हेर्न मन लाग्छ आँखा बिग्रिन्छ भन्छन् यताउता कुद्न मन लाग्छ हुँदैन कुद्नु लडिन्छ भन्छन् के छुन खोज्छु खसेर फुट्ला है भन्छन् उफ्रिन मन लाग्छ चुप्प लागेर बस भन्छन् नाच्न गाउन मन लाग्छ हल्ला नगर भन्छन् साथीसँग खेल्न मन लाग्छ घरमै बस भन्छन् जे छोए पनि नछौ बिग्रिन्छ फुट्छ भन्छन् जे गरे पनि नगर तिमीले गर्ने होइन भन्छन् केही भन्न खोज्दा कति दिक्क लाग्यो भन्छन् म फुच्चे केटो नरिसाएर के गरौँ म फुच्चे केटो नरिसाएर के गरौँ सानो फुच्चे छु खेल्दा कतै ठोकिन सक्छ दौडिँदा कतै लड्न सक्छु समाउने कोसिसमा खसाउन सक्छु सम्हाल्न खोज्दा फुटाउन सक्छु यो किन सोच्दैनन् कोही लडेपछि म आफै उठ्न सिक्छु फुट्यो भने सामान आफै जोड्न सिक्छु खेल्दा पनि केही सिकेकै हुन्छु हेर्दा पनि केही सोचेकै हुन्छु बुझ्दैनन् कोही किन मेरो मन कहाँ खेलौँ कोसँग खेलौँ कोसँग बोलौँ कोसँग रमाऊ कोसँग नाचौँ कोसँग गाउँ अब केही पनि छुन्न भन्छु
अब केही पनि छुन्न भन्छु हात भनेको मान्दै मान्दैनन्। आज एकै ठाउँमा बसेर बस्छु भन्छु खुट्टा भनेको टेर्दै टेर्दैनन्। म फुच्चे केटो चकचक नगरेर के गरौँ, म फुच्चे केटो चकचक नगरेर के गरौँ। बच्चा हुँ रे म, बच्चा हुँ रे म, सानो छु रे म, बच्चा हुँ रे म, सानो छु रे म, भनेको मान्नु पर्छ रे, ज्ञानी हुनु पर्छ रे, अनि मात्रै सबैको प्यारो भइन्छ रे। मम्मी बाबाले भने जस्तै, मम्मी बाबाले भने जस्तै, प्यारो अनि ज्ञानी हुन मेरा हात खुट्टा कसरी बाँधेर राख्ने होला मैले। मम्मी बाबाले भने जस्तै, प्यारो अनि ज्ञानी हुन मेरा हात खुट्टा कसरी बाँधेर राख्ने होला मैले। छुक छुक गर्न मन लाग्छ, कसरी रोक्ने होला यो मनलाई मैले, छुक छुक गर्न मन लाग्छ, कसरी रोक्ने होला यो मनलाई मैले। बोलिरहन खोज्छ मुख, बोलिरहन खोज्छ मुख, कसरी थुन्ने होला यो मुख मैले, कसरी थुन्ने होला यो मुख मैले। थ्याङ्क यू, धन्यवाद मेरा। यो हरेक बच्चाहरूको एउटा हरेक साना बालबालिकाहरूको लागि उनीहरूको मनोवैज्ञानिक पक्ष थियो र अहिले पनि कतिपय कुरा त अझै हाम्रो जीवनमा पनि मेल खान्छन्। कतिपय कुरा हामी पनि नगरौँ नगरौँ भन्छौँ, अझै पनि गर्न मन लागिरहेको छ। त्यसैले यो बालबालिका सँगसँगै हामीसँग पनि अलिकति दुनियाँ हुने गर्छ। मिठो कविताका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला तपाईँहरू कविता सुन्ने सुनाउने श्रृङ्खलाको तेस्रो भाग हेरिराख्नु भएको छ। यो कार्यक्रममा आज लन्डनबाट मीरा प्रसाई, क्यानाडाबाट शिव नेपाल र नेपालबाट शान्ता सापकोटा सहभागी हुनुहुन्छ। अब म नेपालतर्फ जान चाहन्छु। शान्ता सापकोटाले हामीलाई एउटा अर्को कविता सुनाउँदै हुनुहुन्छ। हजुर, नयाँ कविताको सुनाइदिन अनुरोध गर्छु। नमस्ते, म आज गङ्गा झैँ चोखो भन्ने एउटा प्रेम सम्बन्धी कविता वाचन गर्न गइराखेकी छु। कविता यस प्रकार छ। शीतल पवन बेगमरी सधैँ झुल्किन्छ छायामा, गङ्गा झैँ चोखो मनै हो मेरो उर्लिन्छ मायामा, तिमीलाई देखे बोल्दछ यहाँ फुलैले रङ्ग भर्न, भेट्ने छौ जब तिमीले मलाई मायालु रूपमा हेर्न। जीवन यो मेरो उज्यालो कति समीप त्यो छायामा, गङ्गा झैँ चोखो मनै हो मेरो उर्लिन्छ मायामा, मिसाई मिठो मायाको सुबास बसन्ती पवनमा, बालेर सँगै प्रेमको दीप जाउनी लगनमा, सुनौला मिठा प्रेम कहानी बदलु छायामा, तिम्रै हाँसमा रमाउने मन छ त्यो तिम्रो मायामा, सीत झैँ पग्ली बिलाउन मन छ त्यो तिम्रो छायामा, गङ्गा झैँ चोखो मनै हो मेरो उर्लिन्छ मायामा। धन्यवाद, धन्यवाद, धन्यवाद शान्ता सापकोटाज्यू, मिठो कविता सुनाइदिनु भयो। दर्शकवृन्द, यति बेला हामी कविता सुन्ने सुनाउने क्रमको तेस्रो श्रृङ्खलामा छौँ र पहिलो राउन्डमा हाम्रो तिनजनै कविहरूले आफ्ना कविता प्रस्तुत दिइसक्नु भएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ र अब फेरि पनि म शिवजीसँग फर्किन चाहन्छु। शिवजी, आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद किशोरजी। अब यो दोस्रो कविता पनि मेरो चाहिँ छन्दमा छ, यो चाहिँ शार्दूल विक्रीडित छन्दमा छ। अनि यो कस्तो छ भने, यो हिजो आज यो बर्खाको मौसम छ होइन, अनि प्रेमी प्रेमिका अथवा आत्मीय मनहरू कोही नेपालमा कोही चाहिँ विदेशमा भनौँ यो सात समुद्र पारि यसरी छरिएर बस्दाखेरि कस्तो हुन्छ, कस्तो खालको फिलिङ्स आउँछ भन्ने जस्तो मलाई यसो अहिले बिहान यसो सम्झेँ मैले। अनि त्यसरी त्यो सम्झेर एउटा कविता मैले अहिले बिहान लेखेको यो होइन, अनि यो चाहिँ म अहिले तपाईँहरूलाई सुनाउन गइरहेको छु। कविता डाँडामाथि जमेर बादल पनि बाटो उतै छेक्दछ, बर्खे भेल बनेर आउँछ नदी उन्मत्त भई बग्दछ,
चैते हुरी सुसाउने मनभरि प्रकृतिको वेदना हाम्रा लागि सधैं निसासरी यहाँ ओ सुन दिने रोदन खोलो वारी बसेर पारी कसरी तर्ने महुला भनी यी बग्ने पदछाप सक्छु कसरी छोएर भेट्नै पनि कत्रो भिन्न यहाँ तिमी म बिचमा गोलार्द नै भिन्न छ रात्रि हुन्छ यता बिहानी छ उता के गर्नु मन खिन्न छ कालो रात उठेर भाग्छ अहिले कहाँ जान्छ त्यो भन्दथे कहाँ जान्थ्यो उही पुग्छ मेरी मन कि रानी जहाँ कुर्दछे मेरा रात सुरु भएपछि यहाँ तिम्रा रवि झुल्कने टाढाबाट चिहाई बोल्छ सपनी ज्योति यहाँ टल्कने वर्षौंसम्म कतै छुटेर अहिले आजै मिलेका सरी ठान्छौ एक हुँदा त भेट दुईको टाढै रहेरै पनि हुन्थ्यो के गति लौ अझै भन तिमी प्रविधि मर्थ्यो भने दुरुस्तै छ मुहार देख्छु यसमा सुनिन्छ बोली पनि कस्तो सँग सुसाई बोल्छ धमनी प्यारा तिमी बोल्दिँदा तिम्रै कान्ति मुहार देख्छु यसमा मिठो तिमी हाँस्दिँदा धरती हाँस्दछ हेर घाम झलमल पानी परी रोकिँदा त्यस्तै हर्ष हुनेछ एक दिन त्यो रात्रि बिति आउँदा त्यस्तै हर्ष हुनेछ एक दिन त्यो रात्रि बिति आउँदा धन्यवाद धन्यवाद शिवजी आज बिहान मात्रै लेख्नु भएको यो कविता हजुर कति चाँडो कविता लेख्न सक्नुहुन्छ तपाईँ कवि मन छ तपाईँसँग तपाईँले छन्दमा कति वर्षको हुँदादेखि लेख्न थाल्नुभयो किशोरजी यो भयो मैले लगभग तपाईँको मैले भनिहालेँ सात कक्षा आठ कक्षातिर हुँदाखेरिबाट छन्द अलिअलि सिकेँ म त्यतिखेर स्कुलहरूमा पनि कविताहरू प्रतियोगिता हुँदाखेरि प्रायः छन्दमै लेख्थेँ अनि पछि क्याम्पसहरूमा पनि लेख्दै गएँ त्यो हुँदा लगभग भयो होला बिस वर्ष जति अहिलेसम्म दुईवटा कविता सङ्ग्रह प्रकाशन भएका छन् होइन दुईवटा छन् र अब अरू पनि प्रकाशोन्मुख छन् मैले थुप्रै लेखेर राखेको छु अब नेपाल जाँदाखेरि मौका मिलेछ भने प्रकाशन गर्नु होला तपाईँको कविता सङ्ग्रह प्रकाशित कविता सङ्ग्रहको नाम पनि भनिदिनु भएदेखि धेरै पाठकहरूलाई थाहा हुने थियो ए एउटा बुद्धको खोजी भन्ने छ अनि एउटा राको भन्ने दुईटा कविता सङ्ग्रह छ राको अलिकति क्रान्तिकारी खालको छ कि हजुर अनि त्यो चाहिँ यो द्वन्द्वको पिरियड थियो होइन त्यो बेलामा लेखिएको थियो अनि त्यसमा चाहिँ अलिक त्यस्तै खालको दर्शकवृन्द अब हामी फेरि कविता सुन्ने सुनाउने क्रमको अगाडि बढ्दैछौँ यो क्रममा म बेलायतमा फेरि मिराजीलाई अर्को कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मिराजी हजुर मैले चाहिँ यतिखेर दोस्रो कविताको रूपमा चाहिँ दुईजना प्रेमी प्रेमिका भनौँ अथवा श्रीमान श्रीमती भनौँ त्यसमा श्रीमानको अथवा प्रेमीको चाहिँ बिछोड भइसकेको छ तर त्यसमा एकजना श्रीमती अथवा प्रेमिका मात्रै हुन्छन् उनले चाहिँ प्रेमी अथवा श्रीमानको यादमा चाहिँ कसरी सारा जीवन बिताउँछन् के तर्कनाहरू मनमा आउँदा हुन् भन्ने एउटा थिममा चाहिँ मेरो कविता छ यो कविता चाहिँ सम्झनामा अतीत हो यो थुप्रै वर्ष भयो लेखेको यो कविता यहाँ वाचन गर्न चाहन्छु शीर्षक छ सम्झनामा अतीत ऊ सुस्तरी सन्दुक खोल्छे ऊ सुस्तरी सन्दुक खोल्छे सुरक्षित लुकाएका अनमोल प्रेमिल सौगातहरू धुवाले पहेँला भएका कागजी प्रेम पत्रहरू प्रेमिल भावनाहरू छरपष्ट हुन्छन्
सुनामी चाहिँ उर्लिएको सम्झनामा र भत् भत्ती पोल्छ छाती चिक चिक पसिना अनि थर थर काप्छन् छोकरे ओछरो यादहरूको आहतले सताउँदा एक्लोपनमा यादहरूको आहतले सताउँदा एक्लोपनमा निर्मम छुट्छन् सम्झनाका बाछिटा र गिज्याउँछन् उसलाई घरिघरि यौवनका कर्कस बातहरूले आखिर अदृश्य बन्दैनन् किन उसलाई दुखित तुल्याउने ती मादक माथहरू मोती बिन्दु लागेका आँखामा मोती बिन्दु लागेका आँखामा धमिलो तस्विर नाचिरहन्छ बारम्बार अपुरो मायाको राग बोकेर रा, गुन्जिरहन्छ विरहको धुन पटक पटक उसको हृदयको क्यानभासमा प्रेम पत्रका भावनामा डुबुल्की मार्दै प्रेम पत्रका भावनामा डुबुल्की मार्दै रङ्ग्याउँछे ऊ हृदयका भित्ताहरू र कल्पिन्छे उसको मायालुको साथ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै गल्ली र गल्छिटाहरूमा समाएको हात त्यो रोमाञ्चित स्पर्श यौवनावस्था कि आफूलाई सम्झन विगतमा ढल्किन्छे ऊ कम्पित हुन्छ शरीर लालीमा चढेको आभास पनि हुँदो हो लजाउँदै एना हेर्दा खङ्ग्रङ्गै हुन्छे ऊ आफ्नै सुकेनाश शरीर देखेर अधुरो स्केचमा छर्लङ्ग बन्छ एउटा सुकेको गुलाफ अधुरो स्केचमा छर्लङ्ग बन्छ एउटा सुकेको गुलाफ गुलाफसँगै सुकेको उसको प्रेम जो भगवानको प्यारो भएको निकै भयो त्यो गुलाफ सुत्तर भएको छ निष्प्राण भएर तैपनि आफ्नै मायालुलाई दुखित देखेर बोल्छ तिम्रो मनमै छु नरो प्रिया चाउरिएका नसाहरू सल्बलाउँछन् मुहारमा भ्रिकुटी खुम्च्याउँदै मन्द मुस्काउँछे ऊ र मन मनै विलाप गर्छे मनको स्केचसँग सम्झनाका तरङ्गहरूसँग केही बोल्दिन ऊ केही बोल्दिन ऊ मात्र जीवन बुन्न खोजे रङ्गहरूको सम्मिश्रणमा आफूलाई बुलाउन खोजे तर प्रत्येक कोसिसमा हार खान्छे ऊ तर प्रत्येक कोसिसमा हार खान्छे ऊ आकाशको स्वच्छन्दता बादलुले खोसे झैँ निरस जीवन जुहारी खेल्छ इच्छाहरूसँग थकित छ उसको मन सम्झनाको कोरा स्केच कोर्दा कोर्दा थकित छन् बुढ्यौली लागेका हातहरू तैपनि छोड्दिन ऊ त्यो खिया लागेको सन्दुक खोल्न र धुवा गन्हाउने ती प्रेम पत्रहरू सुमसुम्याउन म सोच्छु कहिलेसम्म खोल्छे होला उसले त्यो खिया लागेको सन्दुक कहिलेसम्म सुमसुम्याउँछे होला उसले ऊ जस्तै खुम्चिएका ती प्रेम पत्रहरू थ्याङ्क यू धन्यवाद मिराजी मिठो कविताको लागि र मिराको अध्ययनको विषय पनि साइकोलोजी थियो र उहाँका कविता पनि धेरै जसो साइकोलोजी मनोविज्ञानमा आधारित हुने गर्दछ मिठो कविताको लागि धेरै धेरै धन्यवाद अब म यसपछि नेपालतर्फ जान चाहन्छु शान्ता सापकोटाज्यूका अर्को कविता सुन्ने पालो भएको छ धन्यवाद मेरो अर्को कविता चाहिँ मेरो गाउँ भन्ने शीर्षकमा लेखेकी छु अब यसमा चाहिँ मैले आफ्नो गाउँघरलाई सम्झिने कुरा अनि आफ्नो गाउँघर छोड्दाखेरिको पीडा र मनभित्र गुम्सेका कुरालाई कसरी व्यक्त गर्ने भन्ने कुरालाई यहाँ चाहिँ अलिकति सम्झिएर लेख्न खोजेको छु म कविता वाचन गर्न गइरहेछु एकचोटि जान्छु म घुमेर आउँछु बालापन बितेको त्यो मेरो गाउँ छोएर यो मन म धोएर आउँछु पत्थरले खोपेको शिलाको नाउँ मिले बाल सखी अरू भेटेर आउँछु दिन रात सताउने याद मेटेर आउँछु जहाँ जे लाग्थ्यो आफ्नो हेरेर आउँछु स्मृति फेरेर आउँछु तिनै खेत बारी पका पखेरा लगाएर आउँछु फेरि एक फेरा सबैसँग नाता म तोडेर आउँछु
सहारम नि मनमा त्यै छोडेर आउँछु आफ्नो प्यारो जन्म भूमि भुलेर गमलाको सुन्दर फुल झैं फुलेर छाती भित्र मनको नयाँ पान सिउँछु अनि कर्म भूमिमै रमाएर जिउँछु। धन्यवाद। धन्यवाद शान्ता सबकोटाज्यू, आफ्नो गाउँको स्मृतिमा एउटा मिठो कविता लेख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। अब सबैका कविता सुने पछि मेरो पनि कविता सुनाउँ सुनाउँ लाग्छ, तर म कविता त्यति लेख्थिनँ। यो कविताको अत्यन्त छोटो टुक्रा छ। यो मैले सगरमाथामा मन्त्री परिषदको बैठक बसेको समयमा उठ्दाखेरि लेखेको हो। त्यहाँ केही समय स्याङबोचेबाट उभिएर पारि हेर्दाखेरि जस्तो मलाई एउटा अनुभूति भएको थियो, त्यो अनुभूतिलाई छोटो टुक्रा लेखेको छु, त्यो वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ सगरमाथा ठडिरहन्छ। स्याङबोचेमा उभिएर पारि सगरमाथा हेर्दा, स्याङबोचेमा उभिएर पारि सगरमाथा हेर्दा, सगरमाथाबाट हरेक पल हिउँ तल झरिरहेको थियो, कहिले पग्लिएर कहिले हिम पहिरो भनेर। सगरमाथाबाट हरेक पल हिउँ तल झरिरहेको थियो, कहिले पग्लिएर कहिले हिम पहिरो भनेर। हरेक पल हिउँ तल बगिरह्यो, तल डम्म जमिरहेका हिमतालहरूले, तल डम्म जमिरहेका हिमतालहरूले सायद सगरमाथालाई खुदकुट्याए। हिमतालहरूले सायद हिउँलाई लोभ्याए, हिउँ पग्लिरह्यो झरिरह्यो। सोचे अब यो हिउँ निख्रिनेछ, सगरमाथाको शिर लत्रिनेछ। सोचे यो हिउँ निख्रिनेछ, सगरमाथाको शिर लत्रिनेछ। हेर्दा हेर्दै सगरमाथाको शिरमा फेरि आलो हिउँ पर्यो। हिउँ बगेर जाँदा के हुँदो रहेछ र, हिउँ बगेर जाँदा के हुँदो रहेछ र, सगरमाथामा हिउँ थपिरहँदो रहेछ। हिउँ बगेर जाँदा के हुँदो रहेछ र, सगरमाथामा हिउँ थपिरहँदो रहेछ। सगरमाथा त ठडिरहँदो रहेछ, सगरमाथा त ठडिरहँदो रहेछ। यो निकै अगाडि लेखेको एउटा सानो टुक्रा मात्रै थियो, आज त्यो टुक्रालाई यहाँहरूसम्म प्रस्तुत गरेँ। अब यसपछि हामी फेरि पनि कवितालाई निरन्तरता दिन्छौँ। अब म फेरि पनि शिवजीसँग जान चाहन्छु, जसले हामीलाई फेरि पनि छन्दमय कविता सुनाउनुहुनेछ। शिवजी। ठिक छ किशोरजी, म छन्दमा होइन, अहिले एकचोटि म गद्य कविता भन्छु, किनभने तपाईँको त्यो गद्य कविता सुन्दा मलाई एकदमै एउटा कविता गद्यमा भन्नु आयो, अनि म त्यसपछि फेरि पनि समय आयो भने म छन्दमा फेरि भन्छु। मसँग छन्दका थुप्रा कविता छन्, तैपनि म एउटा गद्य कविता भन्छु। अब मेरो यो कविताको शीर्षक छ क्षत विच्छत टापुको कथा। कविता यस्तो छ। स्वाभाविक एक मृत्युको भयले, स्वाभाविक एक मृत्युको भयले कयौँ अस्वाभाविक मृत्यु बाँचेर एक गाडी ऐछन् एक घर ढोङ र एक अतृप्त पहिचानको पहिरोमा पुरिँदै निर्जन टापुमा लटपटिएका पहिचानविहीन अर्धमूर्छित मान्छेका भिडमा एक मान्छे खान्छ, चल्छ, अस्पताउँछ, सुत्छ, उठ्छ, निदाउँछ, बिउजन्छ। सप्तान्तमा घस्रदै घस्रदै नदीको छेउमा पुगी नुहाएका फोटा देखाउँछ र भ्रम फिजाउँछ, आहा कति सफा छौ। जीवनको यही मनोदशा अनगिन्ती ठक्करहरूमा लामो समय बिताउन अभिशप्त एक मान्छे अझै चटपटाउँछ, जिउँदैछु भन्ने देखाउन धेरै घर घुर गर्छ, त्यसैले लाग्छ ऊ जिउँदैछ। तर अरू के छ उसैलाई थाहा छैन, सायद लटपटिएकोले होला, हिलोले पुरिएर होला, उसको पहिचान मुस्किल छ। पहिचान भएछ नै भने पनि ऊ मूर्छित छ, त्यसैले थाहा छैन। अस्तित्वको जटिल प्रश्न उसलाई सुन्नै मन छैन, सुने पनि बुझ्नै मन छैन, कसै गरी बुझिहाले पनि बोध गर्नै चाहँदैन, किनकि पहिरोमा नराम्ररी पुरिएर उसका चेतना मूर्छित छन्। अब त हुँदा हुँदा सबै बस्न अटाउनु नै उसको लागि अस्तित्व हो, टाउको गन्यु नै उसको लागि पहिचान हुनु। म कहिलेकाहीँ उसँग मूल प्रवाहको कुरा गर्छु, ऊ भन्छ टापुमा के को मूल, मूर्छित ऊ एक्लै बरबर आउँछ, जिन्दगी बाँच्न जान्नुपर्छ। हिलोले पुरिएर भए पनि, दिनदिनै हजार पटक निर्लज्ज मरेरै भए पनि फेरि ऊ लाज नमानी भन्छ,
जिन्दगी बाँच्न जान्नुपर्छ। म भन्छु टापु छेद विच्छेद छ भाइ, ऊ भन्छ सबै हटाएकै छन्, गजब रमाएकै छन् सबै भन्नाले। ऊ भन्छ टापुमा लडेका सबै, म सोध्छु लडेकाको खै त गणना। ऊ भन्छ जनगणना हुन्छ नि, अनि अस्तित्व अभिमान मर्म त्यो त मूल प्रवाहमा छ। हा हा त्यो खै कता छ मूल प्रवाह? ऊ भन्छ टापुको नजिकै छ, जान सक्छौ, यतैबाट देखेकै छ त किन जाने, टाढाबाट त टापु पनि मूल प्रवाह जस्तै देखिन्छ, तर नजिकैबाट हेर्दा टापु छुट्टै देखिन्छ, अर्धमूर्छित लडेका मान्छेले भरिएको क्षत विच्छत बेपरवाह टापु। धन्यवाद। धन्यवाद शिवजी मिठो कविताको लागि। र जति एउटा छन्दमा लेखेका कविताहरू अलिकति छोटो हुन्छन् र यदि छन्दभन्दा बाहिर लेखेका कविताहरूमा धेरै कुराहरू अटाउन सकिन्छ भन्ने सायद धेरै कविहरूको सोच हुन्छ होला जस्तो लाग्छ मलाई। छन्दको एउटा मिठास हुन्छ, सबैलाई सुनु सुनु लाग्ने हुन्छ, तर धेरै लामो सन्देश दिन अलिकति जटिल पनि हुन्छ होला सायद छन्दमा। अब यस पछाडि हामी फेरि कविताको श्रृङ्खलालाई जोड्नेछौँ। अब हामी मिराजीबाट अर्को कविता सुन्नेछौँ। मिराजी, हामी कतिजना मासु खान्छौँ, कतिजना खाँदैनौँ, शाकाहारी हुनुपर्छ भन्छौँ, तर धेरैजना चाहिँ मलाई लाग्छ मासु खानेकै जमात धेरै छ जस्तो लाग्छ। यो सन्दर्भमा हामी दसैँको बेलामा हामी कालो बोको काट्छौँ, खसी काट्छौँ, होइन? त्यो खसी बोकाले अथवा कुखुराले चाहिँ के सोच्छ होला, तिनीहरूको साइकोलोजी कस्तो हुन्छ होला, मार हान्न तयार भएको एउटा खसीको अथवा बोकाको साइकोलोजी त्यो स्थितिमा के हुन्छ होला भन्ने कुरालाई मैले चाहिँ कवितामा समावेश गर्ने कोसिस गरेको छु। मेरो कविताले उनीहरूको साइकोलोजीलाई न्याय गर्छ कि गर्दैन थाहा छैन, तर पनि म सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ पर्सिएको बोको। कालो रङ्गमा जन्मिनु पनि, कालो रङ्गमा जन्मिनु पनि अभिशाप नै हो हाम्रो लागि। कालो बोको शुभ मानेर मनोकामना पुरा हुने भ्रममा परेर निर्दयी आत्माहरूले तन्त्र मन्त्र जपेर अक्षता पर्सेर छिनाउँछन् घाँटी। के दोष छ र हाम्रो? हे ईश्वर, कस्तो जन्म होला हाम्रो? अरूको आउँछ दसैँ तिहार, मर्नु पर्छ हामीले, अरूले गर्छन् भाकल बलि चढ्नु पर्छ हामीले। कति कति काला बोकाहरू लाचार भए विगतमा, यतिखेर लाचार छु म पनि वर्तमानको यो घडीमा। कति कति काला बोकाहरू लाचार भए विगतमा, यतिखेर लाचार छु म पनि वर्तमानको यो घडीमा। कसले सुन्ला थरथराएको मुटु, कसले सुन्ला थरथराएको मुटु, कसले देख्ला झरेका आँसु, म्या म्या म्याको कारुणिक चिच्याहट, बतासको बेगसँगै पर परसम्म पुग्छ, प्राण रक्षाका खातिर बगेका मेरा आँसु माटोमा भिलाउँछन्, मेरो प्राण वायु बतासको बेगले खुत्याएर पर परसम्म पुर्याउँछ। तर ए मान्छे तिमीहरूको मुटु मेरो क्रन्दनले चस्स दुख्दै नकि क्याहु हँ? आत्मग्लानी र पश्चाताप पटक्कै देखिँदैन तिमीहरूमा, चटकेले चटक देखाए झै तरबार नचाहेर भन्छौ यसले त एकैचोटिमा माफी चाहन्छु मेरो यहाँ थोरै गडबडी भएछ। चटकेले चटक देखाए झै तरबार नचाहेर भन्छौ यसले त एकैचोटिमा छिन्छ गर्लम्मै रमितेहरू घाँटी तन्काई कसैको हत्यालाई रमिता मानेर हेरिरहन्छन्। म पीडामा छटपटिँदा कसैले भन्दैन पशु बलि प्रथा हटाउनु पर्छ। बिचरा, यसलाई पनि त बाँच्न मन होला नि, बरु भन्छौ उत्तेजनामा मासु मासु रहेछ फल फल रहेछ, अनि मोलतोल गर्छौ फल फल मासु माग्छौ, केही बेर अघिसम्म चलेको मुटुलाई अब शीतन बनाउँछौ, अल्पायुमै ज्यान गुमाएको म बोकाको पुनर्जन्म गराउँछौ र मटन करी भुटुवा कबाब नामाकरण गराउँछौ। बिचरा त्यो कालो भाले, बिचरा त्यो कालो भाले, के दोष छ र त्यसको? चिकन करी बनाउँछौ निर्दयी आत्माहरू ऱ्याल चुहाउँदै जिब्रो पड्काउँदै, अनि
पड्काउँदै खान्छौँ अनि भोलि बागमती र विष्णुमतीमा हाम्रो बेढङ्गको दाह संस्कार गर्छौँ। मेरो हजुरबुबा बुबा दाजुहरूको अन्त्य पनि यसरी नै भएको थियो। आज मेरो पालो, ए कालो बोको, ए कालो भाले, भोलि तिम्रो अनि पर्सि तिम्रो पालो। चेतनशील विवेकशील कहलिएको ए मनुष्य, चेतनशील विवेकशील कहलिएको ए मनुष्य, हाम्रो पीडामा हिउँझै जम्न सक्दैनौ भने, खुसीको पारिलो किरण पर्दा पक्लिन सक्दैनौ भने, ए मनुष्य हाम्रो पीडामा, ए मनुष्य कसरी मानौ तिमीलाई सर्वश्रेष्ठ प्राणी। खसी भइसकेका मेरा बाउ बराजु र दाजु भाइहरूको पनि सदियौँदेखि निर्मम हत्या गर्दै आएका छौ। भो अब बिन्ती त्यसो नगर, भो अब बिन्ती त्यसो नगर, कुनै दिन खसी बनेर प्रेम गर्ने अधिकार नखोस, उसको पिता बन्ने रहर नखोस। म बोकाको त गन्ध आउँछ, म बोकाको त गन्ध आउँछ, बाख्रीहरू मेरो गन्धमा मोहित भएर आफै नजिक आउँछन्, मायामा रमाउन पाइन्छ, आज हो कि भोलिको जिन्दगी प्रेममय बनाइन्छ। तर बिचरा खसीसँग त, तर बिचरा खसीसँग त सबै बाख्रीहरू पनि तर्किएर हिँड्छन्, त्यो जवान हलक्क बढेको खसीको मन कति रुन्छ होला। के तिमीले कहिले सोचेका छौ, यदि तिमी साँच्चै विवेकशील हौ भने हामी खसी बोकाको बाँच्न पाउने अधिकार सुनिश्चित गर, यदि तिमी साँच्चै विवेकशील हौ भने हामी खसी बोकाको बाँच्न पाउने अधिकार सुनिश्चित गर। सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरे, आगोको लपकाभित्र जिउँदै होमिनु पर्ने कुप्रथाबाट नारी शरीरले मुक्ति पायो, पशु बलि प्रथाको अन्त्य गर्न, ए मनुष्य अब तिमी अर्को चन्द्र शमशेर बन, कालो कुखुरा र म जस्ता कालो बोकाहरूले, कालो कुखुरा र म जस्ता कालो बोकाहरूले अन्धविश्वासमा बलि चढ्नु नपरोस्। जिउँदै घाँटी रेटेर बगेको हाम्रो रगतले न तिमीलाई पुत्र लाभ हुन्छ, न त तिम्रो मनोकामना पूरा हुन्छ। जिउँदै घाँटी काटेर, जिउँदै घाँटी रेटेर बगेको हाम्रो रगतले न तिमीलाई पुत्र लाभ हुन्छ, न त तिम्रो मनोकामना पूरा हुन्छ। दुर्गे माकै सृष्टि र सृष्टि हो यो धरती, दुर्गे माकै सृष्टि र दृष्टि हो यो धरती, ए मनुष्य बुझ तिमी यति चाहन्नन् कुनै आमाले स्वयं आफ्नै सन्तानको रक्तवृष्टि, चाहन्नन् कुनै आमाले स्वयं आफ्नै सन्तानको रक्तवृष्टि। थ्याङ्क यू, धन्यवाद मिराजी। एउटा कविले प्रकृतिको या त मानिसको हृदयको मात्र कुरा गर्दैन, पशुको पनि हृदय बुझ्छ भन्ने उहाँले आफ्नो कविताबाट देखाउनु भयो। अहिले संसारभरि नै पशु अधिकारको विषय पनि अत्यन्त प्रबलताका साथ उठिरहेको छ। पक्कै पनि पशुहरूको बाँच्न पाउने अधिकारको पनि रक्षा हुनुपर्छ भन्ने उहाँको कविताको आशय थियो। धेरै धेरै धन्यवाद। अब यसपछि हामी कविता सुन्ने सुनाउने क्रमलाई निरन्तरता दिनेछौँ। अझै हामी करिब 10 मिनट कविता सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। दर्शकबिन, तपाईँहरू अहिले भर्खरै मात्रै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कविता सुन्ने सुनाउने कार्यक्रमको तेस्रो श्रृङ्खला हो। यो कार्यक्रम अमेरिकाबाट eNepalese.com, NepalesDiaspora.com, हाम्रो आवाज अनलाइन टिभी, tutulko.com, साहित्य र सिर्जनाबाट प्रत्यक्ष प्रसारण भइरहेछ। यसै गरी युरोपबाट nepalplus.com र europenepalikhabar.com प्रत्यक्ष प्रसारण हुँदैछ। मध्य पूर्वबाट हिमालयन दृष्टि र नेपालबाट sagarmathanews.com र visionsanchar.com प्रत्यक्ष प्रसारण भइरहेको छ। अब म कविता सुनाउने क्रममा अर्को कविता प्रस्तुतिका लागि शान्ता सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु। मेरो तेस्रो कविता चाहिँ कसको होला जित भन्ने शीर्षकको कविता छ। यसमा चाहिँ प्रकृति र मान्छे दुईजना चाहिँ द्वन्द गरिराखेका छन्, यसमा चाहिँ कसले जित्छ होला भन्ने आशयको प्रश्नको उत्तर आफ्नै मनभित्र खोजिरहेको बेलामा लेखेको कविता हो। यहाँ मैले कोरोना र अनेक प्रकृतिमा आउने महामारीसँग चाहिँ मान्छेहरू जुत्दाखेरिको कुरालाई लिएर यो कविता सृजना गरेकी छु। म यो कविता वाचन गर्दैछु।
बाच्नै पर्छ हामीहरू प्रकृतिको साथ, जी जी दिन्छ ईश्वरले थाप्नै पर्छ हात। कहिले चल्छ महामारी कहिले पर्छ पानी, प्रकृतिले गर्न खोज्दा गर्दो रहेछ हानी। सबै ठुला सबै माथि थेको भन्दाको कम, प्रकृति त झनै माथि उल्टो भइदियो झन्। प्रसिद्ध भयो आज विश्व कोरोनाको डर, संसार जित्न हिँड्ने मान्छे थुनियो आफ्नै घर। कस्तो अस्त्र चलायो दैव लग्यो कयौँ ज्यान, फेल खाए बम गोली बारुद फेल खायो विज्ञान। मर्दा आफ्नै आफ्नाको लास हेर्न पाइँदैन, प्रकृतिको यस्तो चल हामीलाई चाहिँदैन। जन्म लियो कस्तो भएर संसारको माझ, भोक प्यास एक्लोपनमा तर्क्यो मान्छे आज। उदण्ड गर्दा मान्छेले आफै पायो धोका, कैदी बन्यो आफ्नै घरमा बन्द गर्यो ढोका। साँच्चै हो कि अन्त्य हुन आँटेको यो कली, हेर्दा हेर्दै संसार यो जाने हो कि जली। प्रकृति र मान्छे लड्दा कसको होला जित, दैव अन्त्य गर कोरोनाको सबको गर हित। दैव अन्त्य गर कोरोनाको सबको गर हित। धन्यवाद। धन्यवाद सन्तोष कोटाज्यू। यति बेला हामी संसारभरि कोरोना महामारीमा छौँ र यो कोरोना महामारीलाई हामीले जित्ने एउटै बाटो भनेको सचेतता नै हो। हामीले यदि सचेतता अप्नायौँ भने हामी बच्न सक्छौँ। त्यसैले म सबै महानुभावलाई जहाँ जहाँ हुनुहुन्छ अहिले सचेतता अप्नाउनका लागि, सावधानी अप्नाउनका लागि हार्दिक अनुरोध गर्छु। अब म आफै पनि एउटा कविता वाचन गर्न गइरहेको छु। यो अलिकति राजनीतिक छ, अलिकति सोझै पनि भनिएको छ। कविता अलिकति लाक्षणिक हुनुपर्ने हो, तर यो अलिकति सोझै भन्नुपर्ने अवस्था थियो र मैले सोझै भने। अब मेरो कविताको शीर्षक छ ढुङ्ग्रो त नलुकाउ न जेठा। ओहो जेठा कताबाट बाटो बिरायौ नि आज, ओहो जेठा कताबाट बाटो बिरायौ नि आज। सिंहदरबारतिर तिमीलाई पठाएपछि शान्ति शान्ति जस्तो भए थियो सर्वत्र, फेरि फ्याट्ट गाउँमा पो झुल्क्यौ त, फेरि फ्याट्ट गाउँमा पो झुल्क्यौ त, केही हुन पो लागेको हो कि अनर्थ। फेरि फ्याट्ट गाउँमा पो झुल्क्यौ त, केही हुन लागेको पो हो कि अनर्थ। के रे शान्ति र समृद्धि दिन आएको रे, गाउँ गाउँमा सिंहदरबार ल्याइदिने रे। बुझेँ बुझेँ फेरि चुनाव आएछ, 5 वर्ष अगाडि हालेको भोटले पनि हावा खाएछ। बुझेँ फेरि चुनाव आएछ, 5 वर्ष अगाडि हालेको भोटले पनि हावा खाएछ। गाउँका मान्छेले कुरा बुझ्दैनन् भन्ने नसोच न जेठा, तिमी मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा। तिमी मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा। सुन जेठा तिम्रा कुरा होइन चाल नै बुझ्छौ, तिम्रा भन्दा धेरै दिन र भोटा फटायौँ। हामीले धेरै दिन खाए पनि देश खान जानेनौँ, हामीले धेरै दिन खाए पनि देश खान जानेनौँ। रगतको खोलो माफ गर्नुहोला, रगतको होली खेलेर गोहीको आँसु बगाउन जानेनौँ। हामीले धेरै दिन खाए पनि देश खान जानेनौँ, रगतको होली खेलेर गोहीको आँसु बगाउन जानेनौँ। तिमी त सुशासनको नाराभित्र देश पो लुट्दा रहेछौ, तिमी त सुशासनको नाराभित्र देश पो लुट्दा रहेछौ। सोझा साझा फसाएर आफू सधैँ छुट्दा रहेछौ। बुझेको छु बुझेको छु, देशमा होइन तिम्रो मनमा शान्ति चाहिएको छ, देशमा होइन तिम्रो कुर्सीमा स्थायित्व चाहिएको छ। तिमी हामीलाई लुट्ने लाइसेन्स माग्न आएका रहेछौ, तिमी हामीलाई नै लुट्ने लाइसेन्स माग्न आएका रहेछौ। तिमी मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा, तिमी मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा। सुन जेठा तिमीलाई याद छ गुर्दै गरेको बस पड्काएको, तिमीलाई याद छ गुर्दै गरेको बस पड्काएको, विद्यालय गएर नानीहरू पढाउने शिक्षकलाई लड्काएको। तिमीलाई याद छ गुर्दै गरेको बस पड्काएको, विद्यालय गएर नानीहरू पढाउने शिक्षक लड्काएको, विद्यालय बन्द गराएर नानीहरूलाई बन्दुक बोकाएको, जनतालाई लुटेर आफ्नै ब्याङ्क ब्यालेन्स मोटाएको। तिमीलाई याद छ गुड्दै गरेको बस पड्काएको, विद्यालय गएर नानीहरूलाई पढाउने शिक्षक लट्काएको, विद्यालय बन्द गराएर नानीहरूलाई बन्दुक बोकाएको, जनतालाई लुटेर आफ्नो ब्याङ्क ब्यालेन्स मोटाएको। तिमीलाई जनताको नाम जपेर पुरै परिवारलाई पद चाहिएको छ, तिमीलाई जनताको नाम जपेर पुरै परिवारलाई पद चाहिएको छ। अलिकति टाउको दुख्दा देशको पैसामा विदेश धाउन पाइएको छ। फेरि तिमी
तिमी फेरि देशलाई 5 वर्ष लुट्ने लाइसेन्स माग्न आएका हौ, तिमी फेरि देशलाई लुट्ने लाइसेन्स माग्न आएका हौ, मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा, मोही माग्न आएका रहेछौ ढुङ्ग्रो नलुकाउ न जेठा। धन्यवाद। अलिकति सोझो थियो कविता, अलिकति लाक्षणिक हुनु पर्थ्यो भन्ने मेरो पनि मान्यता हो, तर लेख्दाखेरि त्यति धेरै लाक्षणिक लेख्न सकिनँ मैले। होइन, एकदमै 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 राम्रो छ दाजु। धेरै अब यो धेरै बिम्ब राखेर पनि धेरै मान्छेलाई अलिक बुझ्न गाह्रो पनि हुन्छ, सो मलाई चाहिँ अलिकति बिम्ब कमै प्रयोग गरेको र सोझै कविता मनपर्छ, मलाई मन पर्यो। मोही माग्ने ढुङ्ग्रो लुकाउने आफैमा एकदम कडा बिम्ब राख्नु भएको नि। दर्शकबिन, अब हामी कविता सुन्ने सुनाउने श्रृङ्खलाको करिब करिब अन्तमा छौँ, यो हाम्रो अन्तिम राउन्ड हो। अब हामी कविता सुन्ने सुनाउने क्रमको अन्तिम राउन्डमा शिवजीबाटै सुरु गर्छौँ र मिराजी र शान्ताजीमा पुगिसकेपछि आजको यो क्रम सकिन्छ। शिवजी, अर्को प्रश्नका लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद किशोरजी। अब चाहिँ म छन्दकै कविता सुनाउँछु। छन्दमा म यो एउटा प्रकाशित पनि भइसकेको कविता हो, तैपनि म यहाँ सुनाउँछु। यो आमाको सम्झनामा भन्ने एउटा कविता छ, यो चाहिँ छन्दमा, शार्दूल विक्रीत छन्दमा छ, यो चाहिँ म सुनाउँछु। आमाको महिमा अपार ममता, को सक्छ सम्झाउन, बोकी गर्भ मलाई साल जसरी, को सक्छ ठड्याउन, आफ्नै भाग कटाई दिन्छु सलाई, भन्न को सक्दछ, आमा हौ धरती विशाल जननी, भन्ने सधैँ ठान्दछ, भोको हुन्छु कि रुन्छु दुध नपुगी, भन्ने सधैँ पिरलो, मेला पात गयो कतै पनि तिमी, मेरै हुने घिरघिरो, चिसो लाग्छ कि गर्मीले छटपटि पार्यो कि भन्ने डर, मान्थ्यौ रे अनि प्यारले मकन जो, दिन्थ्यौ गतिलो भर, तोते बोली सुनेर त्यो दिन तिमी, संसार भुल्दै थियौ, राखी काखर छातीमा गुटुमुटु, स्नेह स्नेह कस्तो दियौ, हुर्काएर बढाइमा तु तिमीले, ठुलो बनाई दियौ, साँचो अर्थ गुनेर भन्छु अहिले, भूभार तिमीले लियौ, हो होला यस धरतीमा तिमी सरी, दानी र ज्ञानी बरु, मेरो लागि न दान ज्ञान धन त्यो, आमा सिवाय अरु, जसले देख्न सिकाई रङ्ग धरती, आँखा उनैको दी, ओ सक्ला अब भुल्न त्यो पलहरू, दृष्टान्त साराली, आमा हौ तिमी भाग्य हौ सकलका, संसार की दृष्टिनी, देवी झैं तिमी पूज्य छौ जननी हौ, सन्तान की सृष्टिनी, तिम्रा लागि सकिन गर्न महिले, यो जिन्दगीमा कतै, यही शब्दाञ्जलि अर्पिएर जननी, कृतज्ञ हुन्छु यतै, यही शब्दाञ्जलि अर्पिएर जननी, कृतज्ञ हुन्छु यतै। धन्यवाद। धन्यवाद शिवजी। आमाको महिमा यस्तो छ, जो कहिल्यै गाएर कविता लेखेर कहिले पनि सकिँदैन।
र जब जब आमाका महिमाका कथा कविताहरू आउन थाल्छन् धेरै मानिसहरूको हृदयमा एक खालको उभार आउने गर्छ। मान्छेलाई सबैभन्दा बढी छुने हृदय सबैभन्दा चाँडो छुने विषय नै आमा शब्द हो भन्ने मलाई लाग्छ। त्यसैले तपाईँले आमाको विषयमा अझै छन्दमा कविता सुनाउनु भयो हामीलाई, धेरै धेरै धन्यवाद। यस पछाडि अब म ढिलो नगरिकन म मिराजीसँग जान चाहन्छु। मिराजी अर्को कविताको लागि हातको अनुरोध गर्दछु। मेरो सायद तेस्रो कविता होला है। यो कविता चाहिँ कानुन विषयसँगै छ। यहाँ शिव नेपाल सर पनि कानुन पढ्दै हुनुहुन्छ। हामी सबैलाई थाहा छ हाम्रो कानुन चाहिँ बेला बेलामा चाहिँ मरिरहन्छ भन्न रुचाउँछु म चाहिँ होइन, उसमा कुनै आत्मा नै छैन जस्तो मलाई लाग्छ। यसै प्रसङ्गमा चाहिँ मैले कविता लेखेको छु। मेरो कविताको शीर्षक छ कालो कोट। कविता यसरी सुरु हुन्छ। आँखामा कालो पट्टी बाँधेर हातमा तराजु झुन्ड्याएको एक मानवाकृति। आँखामा कालो पट्टी बाँधेर हातमा तराजु झुन्ड्याएको एक मानवाकृति न्यायको फैसला गर्न ठिङ्ग उभिएको छ न्यायको मन्दिरभित्र। कालो र सेतो रङ्गले न्याय बोल्नु पर्ने, कालो र सेतो रङ्गले सुरक्षा बोध गराउनु पर्ने। अफसोच, कालो कोटधारी ऊ कालै हृदय बोकेर कालोलाई सेतो बनाउने अनुक्रम गर्छ, सेतोलाई कालो बनाउने पराक्रम गर्छ, पराजयलाई विजयमा अनुदित गर्न सेतोलाई कालो बनाएरै हृदयभित्रको हरिको हत्या गरेरै भए पनि ऊ विजयी बन्न खोज्छ। सेतो कालो वस्त्रमा सजिएको उसले, सेतो कालो वस्त्रमा सजिएको उसले अन्धकार र प्रकाश दुवै देख्छ। अचम्म, कालो पट्टी बाँधेपछि उसले शक्ति भक्ति र ओहदालाई मात्र सेताम्मे देख्छ। कालो कोटधारी महोदय, कालो कोटधारी महोदय, आउनुहोस् एउटा अभ्यास गरौँ, आउनुहोस् एउटा अभ्यास गरौँ, कालो र सेतो रङ्गको अर्थ बुझौँ। हामी दुवै आँखामा कालो पट्टी बाँधेर हेरौँ। मैले जस्तै तपाईँले पनि चकमन्न कालो देख्नुभयो होइन त? तपाईँले अध्ययारोमा कसरी छुट्याउनुहुन्छ सत्ता शक्ति अनि भक्तिको रङ्ग? अब भन्नुहोस् महोदय, राजा विलियमले कालो रङ्ग किन दिए? राजा विलियमले कालो रङ्ग किन दिए? लेडी जस्टिसले कालो पट्टी किन बाँधिन्? अनि तपाईँले कालो कोट किन लगाउनुभयो? कालो पट्टीको मान राख्न सक्नुहुन्न भने, कालो कोटको शान राख्न सक्नुहुन्न भने, हृदयको विराट अन्धकारबाट बाहिर निस्किएर प्रकाशको मार्ग समाउन सक्नुहुन्न भने, यसरी नै कुल्चिरहनुहुन्छ भने नजिर, फेरि पनि तपाईँबाट कानुनको हत्या हुन्छ, इमानको हत्या हुन्छ। अब फुकाउनुहोस् कालो कोट, फुकाउनुहोस् कालो पट्टी र झुन्डिनुहोस् त्यही कालो पट्टीको पासोमा। मलामीहरूको कमी पटक्कै हुने छैन। हरेक श्राद्धमा तमसोमा ज्योति र गमयका नाउँमा सुखद एक छाक छोड्छौँ हामी। कालो कोटधारी महोदय, कालो कोटधारी महोदय, भन्नुपर्छ अब तपाईँले पनि यो कालो कोटले आत्मदाह गरेको समय हो। कालो कोटधारी महोदय, भन्नुपर्छ अब तपाईँले पनि यो कालो कोटले आत्मदाह गरेको समय हो। कृपया मलाई मान हानिको मुद्दा हालेर असत्यको विजयमा असत्यको विजयमा च्याम्पियन नखोल्नुहोला। कृपया मलाई मानहानिको मुद्दा हालेर असत्यको विजयमा च्याम्पियन नखोल्नुहोला। म चाहन्न कालो कोट लगाएर फेरि कसैले आत्मदाह गरोस्। म चाहन्न कालो कोट लगाएर फेरि कसैले आत्मदाह गरोस्। माफी चाहन्छु शिव सर। कविता कविता मैले अघि नै भनिहालेँ नि, कविताको चाहिँ भाव हुन्छ होइन, त्यो कसैलाई व्यक्ति अथवा कोही प्रति लक्षित हुँदैन के कविता, त्यसको भाव हुन्छ, त्यो भाव एकदमै शानदार छ तपाईँको कविता। होइन यहाँ सर, अब सरले नि कानुन पढ्दै हुनुहुन्छ, अब सरकै अगाडि मैले हाम्रो न्याय सिस्टमको चाहिँ यसरी कविता राखेको छु। अब एउटा हुन्छ नि अलिक खत्रै छ त्यहाँ मैले भन्न खोजेको कुरा, अनि यहाँकै अगाडि मैले यस्तै भन्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, तर मैले अघि नै कविता चाहिँ यो भन्छु चुज गरेको थिएँ। होइन, तपाईँले सबै न्याय प्रणाली गलत छ पनि भन्नुभयो होइन, सबै वकिलहरू गलत छ पनि भन्नुभयो होइन, जो गलत छन् जुन न्याय प्रणाली गलत छ त्यसलाई चाहिँ घोष्नु भयो, त्यसरी बुझ्नु। थ्याङ्क यू, थ्याङ्क यू। वन्डरफुल कविता मेरा, अनि वन्डरफुल कमेन्ट पनि शिवजीको तर्फबाट। अस्ति भर्खरै मात्रै मैले एउटा कथा लेखेको थिएँ पट्टी शीर्षकमा,
मिराले पढेको थाहा पाएको थिएँ मैले, सायद शिवजीले पढ्नु भएको छैन होला, यो पनि हजुर न्याय प्रणाली छ लक्षित यो। र अब हामी अन्तिम कविता सुन्दैछौँ र अन्तिम कविता सुन्ने क्रममा म फेरि पनि नेपाल जान चाहन्छु, शान्ता सापकोटाजीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। शान्ताजी, मेरो अन्तिम कविता चाहिँ मन शीर्षकमा छ। यो चाहिँ अघि चाहिँ मैले लयमा गाएँ कविता, गाउने कोसिस गरेँ, कतिसम्म लय मिल्यो मिलेन, अब यो चाहिँ गद्यमा गाउन गइराखेको छु। चेतनाले रोपेको फुलबारीमा ढकमक्क फुल फुले पनि यो मन सपनाको मरुभूमिमै किन दौडिरहन्छ, सुन्दर भरिपूर्ण यथार्थ पाएर पनि यो मन अनायसै अतृप्त कल्पनाका सागरमा किन पौडिरहन्छ। माया नै मायाको अपार सौगात पाएर पनि यो जिन्दगी सधैँ आँसुमा डुबिरहन्छ, स्नेह ममता र प्रेमको न्यानो अङ्गालोमा बाँधिएरै पनि यो मन सधैँ हरेसका लहरमा किन दौडिरहन्छ। खुसी नै खुसीले भरिएको रमणीय वातावरणमा बसे पनि निराकार शून्यताभित्र हराए झैँ किन लागिरहन्छ, दाफे कोइली र मयूरले मिठो भाकामा गाउँदा पनि यो मनका लागि किन विरहकै गीत भइदिन्छ। उज्याला रश्मिका किरणले सजाएको ठाउँमा बसे पनि चारैतिर घनघोर अन्धकारले ढाके झैँ किन लाग्छ, सुस्त सिरी सिरी हावाको बेगमा रुमलिँदा पनि एकान्त शून्यताभित्र निसासिए झैँ किन लाग्छ। मनैदेखि उत्साह उमङ्गका लहर ल्याउन खोजे पनि हर पल हर क्षण थकाइका सुस्केराको महसुस किन हुन्छ, चाहना धन कर्म र वचनले कुनै काम गर्छु भनेर गर्न खोजे पनि हर हमेसा आफ्नै मन आफ्नै चेतनाको बाधा किन भइदिन्छ। धन्यवाद। धन्यवाद शान्ताजी, छोटो मिठो कविता सुनाउनु भयो हामीलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म हामी कविता सुन्ने र सुनाउने श्रृङ्खलाको तेस्रो भागमा थियौँ। यो कार्यक्रममा सहभागिताका लागि म नेपालबाट शान्ता सापकोटाज्यू, बेलायतबाट मीरा प्रसादज्यू र क्यानाडाबाट शिव नेपालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रम हामी हरेक शनिबार अमेरिकी समय अनुरूप, अमेरिकाको पूर्वीय समय अनुरूप 11 बजे बिहान न्युयोर्क टाइम अनु, जसलाई सजिलो जान्नका लागि न्युयोर्क टाइम अनुरूप बिहानको 11 बजे लाइभमा लिएर आउनेछौँ। अर्को कार्यक्रम हामी अर्को शनिबार बिहान 11 बजे पूर्वीय समयअनुसार फेरि पनि आउनेछौँ। त्यो बेलासम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। जसले हेरेर साथ दिनुभयो सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो नियमित अर्को कार्यक्रम नेपालका लागि प्रवासी नेपालीको अभियानको 15 श्रृङ्खला भोलि बेलुका 9:30 बजे फेरि पनि लाइभमा आउने नै छु। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोला। नमस्कार। नमस्ते।